सामान्य सभामुख महोदय, कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ। आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य तथा मन्त्रालय अन्तर्गतका कार्यक्रमको अध्ययन गर्दा नेपाल सरकारको तर्फबाट कतिपय राम्रा कार्यक्रमहरू ल्याइएका छन्। ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। कार्यान्वयनका अगाडि निश्चय पनि चुनौतीहरू छन्। अहिले मलाई उपलब्ध अत्यन्त कम समयमा ती सबै कुराको चर्चा गर्न सम्भव छैन। देश र जनताको हितमा ध्यान दिनै पर्ने केही महत्त्वपूर्ण कुराहरूतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। कोरोना महामारी नियन्त्रणका सन्दर्भमा अगाडि सारिएका कार्यक्रमहरू स्वागतयोग्य भए पनि परीक्षण र स्वास्थ्य उपकरणका लागि जनशक्ति, साधन र स्रोत धेरै जिल्लाहरूमा अत्यन्त कम छ। अहिले नै कतिपय जिल्लाहरूमा सङ्क्रमणको परीक्षण बन्द भएको छ भने कतिपय स्थानमा परीक्षण अत्यन्त सुस्त गतिमा छ। यसतर्फ विशेष ध्यान दिनुपर्छ। यस प्रसङ्गमा सेनालाई परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो। तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2,62,00,000 मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगएको जस्तो आभास हुन्छ। नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय भनेको दुई देशको बीचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ। पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा 15 लाख बजेट छुट्याइएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भरण पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै सोही अनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको हो। तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नु पर्ने यो पनि विडम्बना नै मान्नुपर्छ। यसो गर्नु उचित भएन। अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गरी निजी क्षेत्रको लगानीका नियमन र लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने राज्यको नीति विपरीत निजी विद्यालयले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने कुरा यो बजेटमा कसरी पर्यो र स्वयं शिक्षा मन्त्रालयले यसप्रति आपत्ति जनाउनु पर्ने विडम्बनापूर्ण स्थिति कसरी उत्पन्न भयो यसलाई स्पष्ट पार्नु आवश्यक छ। संविधानको भावना तथा सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको नीतिसँग पनि यो कुरा मेल खाँदैन। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्। विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ। उल्टै नेपालको राष्ट्रिय हित, स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। समाजवादप्रति प्रतिबद्ध रहने नेपालको संविधानको मार्ग निर्देशन अनुरूप हुनुपर्नेमा नव उदारवादी बाटो समात्न खोजेको हो कि भन्ने यसबाट आभास हुन्छ। नेपालको संविधानको धारा 279 अनुसार सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले हुनुपर्ने व्यवस्था छ।
यो व्यवस्थालाई अहिले जति पनि यो सायद लगानी बोर्ड होस् जो प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ, चाहे अरू नेपाल सरकारका निकायहरू हुन्, ती निकायहरूले गम्भीर रूपमा त्यसलाई ध्यान दिएर तदनुकूल जानुपर्नेमा मलाई आजकल के लाग्छ भने नेपालको संविधानको यो धारा एकदम ओझेलमा परेको छ र यसप्रति कुनै ध्यान नदिएको जस्तो लाग्छ। अब यसै प्रसङ्गमा मैले यो लगानी बोर्डकै प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु सभामुख महोदय। माथिल्लो कर्णाली आयोजना सम्बन्धी सम्झौता अनुरूप जिएमआर कम्पनीले 2 पटक म्याद थप्दा पनि वित्तीय व्यवस्थापन गर्न सकेको छैन। एक पटक त त्यो जुन सम्झौता हो त्यो सम्झौताको धारा विपरीत, अब म कुन व्यक्तिको नेतृत्वमा सरकार थियो म त्यतातिर जान चाहन्न, त्यसको म्याद बढाइसकेको छ तैपनि त्यो वित्तीय व्यवस्थापन गर्न सकेको छैन। यसबाट स्वतः त्यो सम्झौता रद्द हुनु पर्थ्यो। तर त्यो नगर्दाखेरि मलाई अहिले चिन्ता के लागेको छ भने म सभामुख महोदय मार्फत नेपाल सरकारका सम्बन्धित निकायहरू र स्वयं सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु। दोस्रो पटक म्याद थप्नु त सम्झौता विपरीत हुँदै हो, त्यो सम्झौता पहिले नै खारेज भएको छैन। लगानी बोर्ड सम्बन्धी कार्यमा पनि कतै उल्लेख छैन। अब कतै यो कोरोनाको जुन बन्देजको अवस्था छ, यो बन्देजको अवस्थामा कतै फेरि त्यो जिएमआर कम्पनीले उल्टै नेपाल सरकारसँग क्षतिपूर्ति माग्ने अवस्था त सिर्जना हुने होइन। फेरि यो गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नुपर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ। समग्रतामा भन्ने हो भने हाम्रो जुन यो बजेट हो, जुन नीति कार्यक्रमबाट निर्देशित छ, यसको उद्देश्यको बारे मैले अघि नै भने यो सबै हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ। तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। त्यसकारण अब बजेटको कार्यान्वयन गर्दाखेरि हाम्रो त्यो घोषित नीतिसँग मेल नखाने, हाम्रो राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान, देशको समृद्धि, आत्मनिर्भर अर्थतन्त्रसँग मेल नखाने कुराहरूलाई कार्यान्वयन गर्दाखेरि निसन्देह नै सरकारले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद। यो विनियोजन विधेयकमाथिको छलफलको क्रममा सर्वप्रथम त यो विनियोजन विधेयकको मूल स्पिरिटको समर्थन गर्न चाहन्छु र यसको प्रभावकारी ढङ्गले क्रियान्वयन भएको अवस्थामा यो नै अहिलेको परिस्थितिको सापेक्षतामा यो नै यथेष्ट छ भन्ने लाग्छ। त्यसकारणले गर्दाखेरि यो विधेयकको समर्थन गर्दै यो विधेयकको विपक्षमा प्रतिपक्षका मान्यज्यूहरूबाट जे जति संशोधनहरू आएका छन् ती संशोधनहरू स्वीकार गर्न सकिने देखिँदैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो संशोधन प्रस्तावहरूलाई अस्वीकार गर्दै र यो विधेयकको कार्यान्वयनको पाटोमा प्रभावकारी ढङ्गले अगाडि बढ्नका लागि म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। र कार्यान्वयनको पाटोमा हेर्दाखेरि अहिलेको चुनौती भनेर भनेको कोरोना भाइरस महामारीको अवस्थाको कारणले गर्दाखेरि अहिले मुख्यतः राज्यको ध्यान, सरकारको ध्यान स्वास्थ्यमै बढी जोड दिन जरुरी छ, महामारीकै विरुद्धमा जोड दिन जरुरी छ। पहिलो नम्बर त्यसैमा जोड दिनुपर्छ। दोस्रो कुरा उत्पादनसँग जोड्न जरुरी छ। कृषि उत्पादनसँग र कतिपय औद्योगिक व्यवसाय अथवा कृषिमा आधारित उद्योगहरूको उत्पादनसँग जोड्न जरुरी छ, त्यसैमा केन्द्रित गर्न जरुरी छ। त्यसको साथै रोजगार विस्तारमा चाहिँ केन्द्रित गर्न जरुरी छ। अहिलेको मूलत त्यहाँ केन्द्रित गर्नुपर्ने हो, समग्र रूपले मुलुकको चाहिँ राज्यको आवश्यकता त्यहाँ केन्द्रित गर्नुपर्ने आवश्यकता छ र त्यही दिशामा सरकार जानेछ भन्ने कुरामा आशावादी छौँ। र समग्रतामा चाहिँ भन्नुपर्दाखेरि अहिलेको स्थितिमा अर्थतन्त्रको मोडेल चाहिँ अहिले करिबन 3 दशकदेखि अर्थतन्त्रको मोडेल हाम्रो परनिर्भरतामा गइरहेको अवस्थामा यो कोरोना भाइरस महामारीले एउटा सकारात्मक के पैदा गरेको छ त भन्दाखेरि परनिर्भरताको अर्थतन्त्रलाई समाप्त गरेर चाहिँ त्यसलाई विस्थापित गरेर अब आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमा आधारित कृषि उत्पादनमा आधारित आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजाने एउटा चाहिँ महान अवसर आएको छ। यो अवसरलाई ठिक ढङ्गले अङ्गीकार गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने, अर्थतन्त्र निर्माण गर्ने दिशामा जानेछ भन्ने म विश्वास गर्न चाहन्छु, आशा गर्न चाहन्छु। सरकार, राज्य त्यो दिशामा जानेछ र त्यसका कतिपय प्रतिकूल रहेका मतलब नीतिहरूलाई हामीले सुधार गर्दै गर्दै समयक्रममा सुधार गर्दै लानुपर्दछ। शिक्षा क्षेत्रमा निजीकरण भयो कि भन्ने क्वेसन उठिरहेको छ। स्वास्थ्य क्षेत्रमा पनि जुन खालको निजीकरणको प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई नियन्त्रण गर्दै लगेर राज्यले नै दायित्व जिम्मेवारी लिने, चाहिँ शिक्षाको दायित्व, स्वास्थ्यको जिम्मेवारी राज्यले नै लिँदै जानुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यतातर्फ ध्यान दिन चाहिँ जोड दिन चाहन्छु। एवं प्रकारले चाहिँ यो कोरोना भाइरस महामारीले नेपालको चाहिँ जो चाहिँ परनिर्भरताको अवस्था छ, यतिखेर सिमानाको प्रश्न छ,
सिमाना खुला सिमानाको कारणले गर्दाखेरि नेपाल जोखिममा परिरहेको छ। त्यसैले यो एउटा सुनौलो अवसर छ। यो बेलामा चाहिँ खुला सिमानालाई नियन्त्रण गर्दै सिलबन्दी गर्ने प्रक्रियामा लैजानु पर्दछ, नियमित गर्ने प्रक्रियामा लैजानु पर्छ र मलाई लाग्छ भारत सरकार पनि नेपाल दुवै सरकार सहमत छ भन्ने लाग्छ। त्यसैले छिटोभन्दा छिटो सिलबन्दी गर्दै चाहिँ नेपाललाई चाहिँ तपाईँको अर्थतन्त्रको ऐतिहासिक रूपले नै अर्थतन्त्रको कोणबाट मुलुकलाई स्वाधीन बनाउने प्रक्रियाबाट लैजान सकिने सम्भावना अत्यन्तै राम्रो छ। यो दिशातर्फ अगाडि बढ्नेछ भन्ने आशा गर्न चाहन्छु। र एवं प्रकारले चाहिँ र यो बजेटको सन्दर्भमा यो विनियोजनको सन्दर्भमा थुप्रै माननीय सचिवहरूले उठाउनु भएको छ। समानुपातिक वितरण भएन भन्ने कुरा चाहिँ उठिरहनु भएको छ। समानुपातिक ढङ्गले विनियोजन गर्ने कुरामा अब कार्यान्वयनको चरणमा जाँदाखेरि, नियमहरू बनाउँदाखेरि, कार्यविधिहरू निर्माण गर्दाखेरि, योजनाहरू तर्जुमा गर्दाखेरि कार्यान्वयनको पाटोमा त्यसलाई बढीभन्दा बढी समानुपातिक बनाउनका लागि चाहिँ सरकारले ध्यान दिनेछ भन्ने कुरामा म आशावादी छु। एवं प्रकारले धेरै सो साथीहरूले कर प्रणालीमा उठाउनु भएको छ। कर प्रणाली सायद बढी भयो। यो पछिल्लो समयमा जुन खालको कर वृद्धिहरू भइरहेछ भन्ने कुरा उठाएको छ, त्यसमा पनि सरकारको ध्यान जानेछ र समय अनुकूल करलाई व्यवस्थापन गर्दै गर्दै सुधार गर्दै गर्दै लैजानेछ भन्ने कुरामा आशावादी छु। एवं प्रकारले भ्रष्टाचारको प्रश्न उठेको चाहिँ छ। यो भ्रष्टाचारको सवालमा चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने चाहिँ छ। सुशासनलाई चाहिँ व्यवस्थित गर्नलाई अथवा सुशासन कायम राख्नलाई चाहिँ भ्रष्टाचार नै हाम्रो लागि चुनौतीको प्रश्न हो, चिन्ताको प्रश्न हो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा चाहिँ सरकारले अझ विशेष ध्यान दिनेछ भन्ने चाहिँ लागिरहेको चाहिँ छ। एवं प्रकारले चाहिँ यो अहिलेको स्थितिमा यो एवं प्रकारले कृषिमा यो अर्थतन्त्रको कृषिमा जोड दिनुपर्ने अवस्थामा चाहिँ हामीले कृषिमा पनि मुख्यतः सिँचाइमा जोड दिनुपर्ने आवश्यकता छ। सिँचाइको क्षेत्रमा हेर्दाखेरि चाहिँ अब म लमजुङको एउटा प्रतिनिधि पनि भएको हैसियतले नाताले के भन्न चाहन्छु त भन्दाखेरि सिँचाइको सायद गण्डक क्षेत्रमा सबैभन्दा धेरै चाहिँ खेतीयोग्य जमिन धान खेती भएको जमिन लमजुङमा रहेको छ, तर त्यहाँ सिँचाइ योजना पर्न सकिरहेको छैन, सायद छुटेको छ। आगामी दिनमा कार्यान्वयन गर्ने प्रक्रियामा त्यहाँ पनि ध्यान दिनेछ भन्ने कुरामा म आशावादी मतलब आशा गर्न चाहन्छु। एवं प्रकारले चाहिँ यो अहिले चाहिँ यो परिवर्तनको मूल जग भनेर भनेको शान्ति प्रक्रिया हो भन्ने लाग्छ। माओवादी जनयुद्ध हो, शान्ति प्रक्रिया हो भन्ने लाग्छ, तर शान्ति प्रक्रिया अझै अधुरो रह्यो। टिआरसी अपाङ्ग बनेर रहिरहेको छ र मुद्दाहरू जम्मै अदालतमा छ र कोही सैन्य अदालतमा छ, कोही चाहिँ तपाईँको चाहिँ नियमित अदालतमा रहेको छ र ती मुद्दाहरू एकातर्फ छ, एजेन्डा एकातर्फ छ, टिआरसी मात्रै बनेर टिआरसी लङ्गडो बनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अदालतमा रहेका मुद्दाहरू टिआरसीमा कसरी केन्द्रित गर्ने र सैन्य अदालतमा रहेका मुद्दाहरू टिआरसीमा कसरी केन्द्रित गर्ने, यो दिशातर्फ जानु छ। सैन्य अदालतका मुद्दाहरू क्रियाशील भइरहेका चाहिँ छन् र भगौडा सेनाको नाममा चाहिँ गिरफ्तार गरेर अझै पनि थुनामा राखिरहेको छ। त्यस कारणले गर्दा शान्ति प्रक्रियालाई पुरा गर्नका लागि चाहिँ जहाँ जहाँ मुद्दाहरू विकेन्द्रित रहेका छन् ती सबै मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे टिआरसीमा केन्द्रित गरेर चाहिँ त्यो अनुसार चाहिँ प्रक्रिया अगाडि बढाउन आवश्यक छ। त्यो दिशातर्फ सरकारको ध्यान जानेछ भन्ने कुरामा चाहिँ आशा राख्न विश्वास गर्न चाहन्छु। एवं प्रकारले अहिलेको चुनौती र समस्या भनेर भनेको कहाँनिर छ त भन्दाखेरि चाहिँ यो विपदको सन्दर्भमा आउँदाखेरि विपदको चाहिँ स्थितिलाई हामीले विपद दुःखदपूर्ण महामारीको जो अवस्था छ त्यसको सामना गर्नुको विकल्प छैन। सामना गर्ने क्रममा चाहिँ कतिपय नकारात्मक प्रवृत्तिहरू पनि अगाडि आउन सक्छ। त्यसैले त्यो नकारात्मक प्रवृत्तिहरू भनेर भनेको के त भन्दाखेरि चाहिँ विधिको शासनलाई कमजोर बनाउने खालका नकारात्मक प्रवृत्तिहरू पनि आउन सक्छ। त्यसैले विधिको शासनलाई कमजोर नहोस् भन्ने कुरामा पनि उत्तिकै ध्यान दिनुपर्दछ। यो विपदको बेलामा विपद व्यवस्थापन कानुन सबैभन्दा प्रभावकारी हुन्छ, सबैभन्दा कामकाजी हुन्छ, त्योभन्दा अर्को सायद हुन सक्दैन। त्यसकारणले विपद व्यवस्थापन कानुनलाई क्रियाशील गराउने कुरामा ध्यान दिनुपर्दछ। एउटा कानुनबाट चिप्लिने बित्तिकै के हुन सक्छ त भन्दाखेरि त्यसले बिस्तारै बिस्तारै चाहिँ कानुन मिच्ने प्रक्रिया बढ्दै बढ्दै जान सक्छ। त्यसले गर्दाखेरि प्राप्त लोकतन्त्रलाई नै तपाईँको सङ्कट पर्न सक्छ। त्यस कारणले गर्दाखेरि विधिको शासनलाई ध्यान दिन आवश्यक छ भन्ने लाग्छ। त्यो दिशातर्फ पनि ध्यान दिनुहुनेछ भन्ने लाग्छ। एवं प्रकारले चाहिँ अहिले मुलुकमा लोकतन्त्र स्थापना भएको छ, गणतन्त्र स्थापना भएको छ, संहिता स्थापना भएको छ। यो सिस्टमलाई संस्थागत गर्ने कुरामा जोड दिनुपर्दछ। संस्थागत स्थिरता र स्थायित्व कायम गर्ने कुरामा जोड दिनुपर्दछ। तर मुलुकको स्थिति अथवा यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति हेर्दाखेरि, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको अवस्था हेर्दाखेरि, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अस्वस्थ प्रतिस्पर्धाको अवस्था हेर्दाखेरि, शीतयुद्धको अवस्था, व्यापार युद्धको अवस्था, यो अवस्था सबै हेर्दाखेरि नेपालको सन्दर्भमा पनि राष्ट्रियता गम्भीर सङ्कटमा पर्दै गइरहेको छ। त्यसकारणले यो बेलामा संविधान
संविधानले भनेको पञ्चशीलको सिद्धान्तलाई चाहिँ दरोसँग आत्मसात गर्नुपर्दछ। तपाईँको चाहिँ असंविधान आन्दोलनको सिद्धान्तलाई दरोसाथ आत्मसात गर्नुपर्दछ। त्यसो गरेर मात्रै नेपाललाई बचाउन सकिन्छ। अन्यथा कुनै गठबन्धनमा जाने खालको प्रवृत्ति बढ्न थाल्यो भने नेपालको अस्मिता समाप्त हुन सक्छ, विदेशी सैन्य अखडा कायम रहन सक्छ। त्यस कारण त्यतातर्फ पनि ध्यान दिनेछ। विगत कालका कतिपय घटनाक्रमहरू हेर्दाखेरि आइपिएसमा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ नेपाल प्रवेश गरिसक्यो भनेर चाहिँ अमेरिकाले घोषणा गरिरहेको छ। हामी त्यसमा प्रवेश गरेका छैनौँ। त्यसबाट लिस्टबाट हटाइदिनु पर्यो भन्ने काम अझै पनि पुरा भएको छैन। त्यो लिस्टबाट हटेको छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल आइपिएसको सैन्य गठबन्धनको मेम्बर हो भन्ने ढङ्गले चाहिँ बदनाम भइरहेको चाहिँ छ। त्यहाँबाट छिटोभन्दा छिटो हटाउन जरुरी छ। एवं प्रकारले चाहिँ उसले पटक चाहिँ सैन्य अभ्यासहरू संयुक्त सैन्य अभ्यासहरू गराउन खोजिरहेको छ आइपिएसले चाहिँ। त्यस प्रकारका चाहिँ सैन्य अभ्यासहरूबाट हामी सजग रहन जरुरी छ, सतर्क रहन जरुरी छ। आइपिएसले पटक यो क्षेत्रमा चाहिँ उसको नीति लागू गर्नका लागि पटक दबाब दिने गरिरहेको छ। त्यो विषयहरूमा हामी सजग सतर्क रहन जरुरी छ। किनभने विगतका कतिपय घटनाक्रमहरू हेर्दाखेरि आइपिएसको चाहिँ दबाबले चाहिँ तपाईँको चाहिँ प्रेसरले गर्दाखेरि कतिपय कुराहरू सन्तुलन घुम्दै गइरहेको छ। तपाईँको चाहिँ के अरे भिसाको चाहिँ प्रणालीको कुरा गर्नुहोस्, अरू मुलुकहरूभन्दा बेसी चाहिँ सुविधा चाहिँ तपाईँ अमेरिकन नागरिकहरूलाई भिसाको व्यवस्था गरिरहेको छ। 6 महिनाको भिसाको व्यवस्था र चाहिँ 5 वर्षको चाहिँ मल्टी इन्ट्री भिसाको व्यवस्था गरिरहेको छ। एवं प्रकारले चाहिँ उनीहरूको दबावको कारणले गर्दाखेरि कुनै प्रकारको मैत्री के अरे सम्बन्ध के अरे नराम्रो सम्बन्ध नरहेको उत्तर कोरियाका नागरिकहरूलाई चाहिँ अनाहकमा चाहिँ यहाँबाट निष्कासन गर्ने प्रक्रियाहरू भइरहेको चाहिँ छ। यो अन्तर्राष्ट्रिय नीतिको असन्तुलनको उपज हो भन्ने लाग्छ। एवं प्रकारले यहाँको सामरिक क्षेत्रहरूमा चाहिँ सुरक्षाका सामरिक क्षेत्रहरूमा चाहे सेक्युरिटी प्रिन्टिङ प्रेस होस्, चाहे सेटेलाइट नेटवर्क होस्, सबै क्षेत्रहरूमा उसको सफ्टवेयर निर्माण गर्ने, उसका कम्पनीहरूको हातमा पार्नुपर्ने, उसको कम्पनीहरूलाई जिम्मा लगाउनु पर्ने यस्ता प्रकारका घेराबन्दीहरू दबावहरू पटक चाहिँ परिरहेको अवस्था छ। यस प्रकारको चाहिँ तपाईँको असंलग्न आन्दोलन र चाहिँ यहाँको सेक्युरिटी संवेदनशीलतामा असर पर्ने सवालहरूमा दृढतापूर्वक सरकार उभिनु पर्दछ। नेपाली जनता राष्ट्रियताको पक्षमा छ, स्वाधीनताको पक्षमा छ, सङ्घीय गणतन्त्रको रक्षाको पक्षमा छ। त्यस कारणले गर्दाखेरि यो प्रणालीलाई स्थिरता र स्थायित्व कायम गर्दै मुलुकमा हुन सक्ने सबै प्रकारका प्रतिगमनहरूको चुनौतीको सामना गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्नलाई अग्रसर हुनेछ सरकार भन्ने कुरामा विश्वास राख्दै सीमा अतिक्रमणको चाहिँ कालापानी क्षेत्रमा जो सीमा अतिक्रमण भएको छ त्यसको विरुद्धमा एक ढिका गराउन सरकार सफल भएको चाहिँ छ। अब त्यसमा कूटनीतिक छिटोभन्दा छिटो कूटनीतिक वार्ता गरेर चाहिँ यो समस्या यो जमिन फिर्ता अतिक्रमित जमिन फिर्ता गराउनलाई पहल गर्नुपर्दछ। त्यसको अगुवा पनि सरकारले गर्नुपर्दछ। यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने मुलुकको चाहिँ प्राप्त गणतन्त्र र सङ्घीयताको रक्षा गर्दै मुलुकको स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्न सक्यौँ भने जस्तोसुकै कोरोना महामारी अथवा अरू विपदहरू आइपरे तापनि त्यसको सामना गर्दै चुनौतीको सामना गर्दै त्यसलाई गुणात्मक रूपले चाहिँ सकारात्मक दिशातर्फ रूपान्तरण गर्दै नेपाललाई लैजान सकिनेछ भन्ने विश्वास दिलाउँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अरबौँ भ्रष्टाचार भएको छ। बजेट यता पेश हुँदै उता विद्युतीय गाडीको भन्सार छुट हुँदै र बजेटको भन्सार नीति कर नीति अगाडि नै चुहिएको छ। यसको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ। एमसिसी म ऊर्जाको बारे बोल्छु। बिजुली आउने लाइन प्रसारण गर्ने कुरा छ। हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो। यो माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसिसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ। एमसिसी हिरोसिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसिसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने र देश हार्ने विदेशी जित्ने काम किन? मन्त्री भएर खुसी हुने होइन, देश उठाएर लाने होइन, शासक आउने हो। 7 पुस्ता नर्क जाने बारे चिन्ता लिनुहोला। आफ्ना नाति पनातिले कविता र साहित्य लेख्नेछन्, मेरो बाजे मन्त्री भएर देश घात गर्नुभयो भनेर। यो विचार गर्नुहोला। राणाले नेपालीलाई दमन गरेका थिए, भारत भाग्नु पर्यो। मन्त्रीजीहरूले सोच्नुहोला। निजीलाई सार्वजनिक विद्यालयमा दिने कुन देशको प्रभावको बजेट हो? गोर्खापत्रका पूर्व महाप्रबन्धकहरू भ्रष्टाचारमा पर्ने, पूर्व आइजीहरू भ्रष्टाचारमा पर्ने, त्यस बेला कुन कुन मन्त्रीहरू आफ्ना कर्मचारीलाई कसरी तालिम दिनुभयो? यस विषय छानबिन गरौँ। ठुला पद भनेकै के भ्रष्टाचार हो? पर्यायवाची शब्द हो। चाणक्य नीतिमा ठुला पदकालाई भ्रष्टाचारी गर्ने, बनाउने, बिगार्ने हो। त्यसपछि देश खाने हो। यसबारे मन्त्रीजीहरू सचेत हुनुहोला। मदन भण्डारी विश्वविद्यालयलाई अरबौँ रुपियाँ, खोप विश्वविद्यालयको विधेयक यहाँ टेबुलै नहुने, यो पक्षपात किन? प्रत्येक प्रदेशमा प्लानेटोरियम खोइ। त्रिभुवनका आंशिक प्राध्यापकहरूलाई लकडाउनको पारिश्रमिक दिनु पर्दैन र प्रक्रिया पुर्याएर स्थायी गर्नु पर्दैन?
प्रदेशको विकास गर्न बजेट र अधिकार खोइ। वर्षामा सडक कालोपत्र गर्ने, ढल पुरिएको सफा नगर्ने, कालोपत्र गर्दै पानी चाहिँ सडकमै बग्न दिने, ठेकादारसँग कमिसन खाँदै हिँड्ने, यो कहाँको नियम हो? यो नडी साँगुरो बनाई कोरिडोर किन बनाउने? र साथसाथै पाइलट बाबा, साङ्गाको महादेव, डोलेश्वर, केदारनाथको शिर रे, हिमाल पहाड, मन्दिर, नदीनाला भनेको सिमानासँग जोडिएको हुन्छ। अनि डोलेश्वरलाई शिर भनेपछि हाम्रै देश भनेर खाना आयो भने के गर्ने? यो विषय विचार गर्नु पर्दैन? यो कुन सरकारको पालामा पाइलट बाबामा त्यो नचाहिने ठाउँमा बाटो बन्यो? यसको स्पष्टीकरण दिनु आवश्यक छ। मोदी हिन्दूवादी हो, विचार गर्नुहोला। इटालीको शासकले क्याथोलिक चर्चलाई समर्थन गर्यो, इटालीको शासकलाई। त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै हिँड्यो। त्यसकारण यो विषय सोचौँ। अन्धविश्वासको विरोध गर्नु आवश्यक छ, सङ्घर्ष गर्नुपर्छ। कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ। 2-2 सचिव राख्ने मन्त्रीहरू को हुन्? अहिले कति करोड बढी खर्च भएको, फजुल खर्च भएको छ। यसको क्षतिपूर्ति गर्ने हो कि होइन? र प्रधानमन्त्रीज्यूको तर्फबाट नेतृत्व गरेको सरकारमा समाजवाद उन्मुख भनेर संविधानमा धेरै पटक आयो। यो लेखिँदैमा हुने होइन। कारखानाको सूची लेखेर उद्योग चल्छ, समृद्धि टाँसेर समृद्धि हुन्छ। र साथसाथै यो भारतीय प्रभावमा आएको बजेट देखिन्छ यो। र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ। र प्रधानमन्त्री कार्यालय, शीतल निवास र सिंहदरबारलाई ठगको घेराबाट मुक्त गर्नु पर्यो। ठग पार्टी कार्यकर्ता भएसम्म देश अगाडि बढ्दैन। मन्त्रालय निवासमा र प्रधानमन्त्री निवासमा पार्टी कार्यकर्ताको नाउँमा ठगको जुन घुइँचो छ त्यसलाई रोक्नुपर्छ। र पार्टी कार्यकर्तालाई पार्टी कार्यालयमा भेट्ने हो, कर्मचारीलाई पार्टी सदस्य बनाउने होइन। जिल्ला अस्पताल सक्षम नहुँदा कोभिड-19 बिरामी उपचार नहुने स्थिति छ। विदेशबाट ल्याउने र व्यवस्थापन गर्ने काम म्यान पावर कम्पनीलाई जिम्मेवार बनाउनुपर्छ। र विदेशबाट आएकाहरू मृत्यु भएर पोल्ने, दाउरा र गाड्ने जमिन दिन नसक्ने स्थिति हुन्छ अस्पताल राम्रो भएन भने। पछुताएर हुँदैन। योजना आएको काम छैन, खारेज गर्नुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिलाई राजश्री छाँटमा राख्ने होइन। पञ्चायतका जाली फटाहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ। यस विषय विचार गर्नुहोला। असंलग्न परराष्ट्र नीति भनेको एमसीसी ल्याउने होइन। व्यापार गर्ने मन्त्रालयको रूपमा परराष्ट्र मन्त्रालय छ, यो मिलेन। विदेशको मुखपत्र बन्नु भएन परराष्ट्र मन्त्रालय। साम्राज्यवादीको ज्याबल बन्नु भएन। गोर्खाभत्री केन्द्र भएसम्म देश चम्किने छैन। अर्काको लागि लड्ने होइन। नेपाली छोराछोरी जन्माएर विदेशमा सेना बनाउने हो, जन्माउँदै जाने अनि विदेशीलाई सेना दिने हो? यो तत्काल रोक्नुपर्छ। बर्ड्स अफ द सेम फिडर भन्ने उखान छ, त्यस विषय सरकारले ध्यान दिनुहोला। गृहमा भ्रष्टाचारी र अपराधी समात्ने ठाउँ हुनुपर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने ठाउँ भएको छ। निर्मला पन्तको रुकुमको घटनाले यही देखाउँछ। ट्रम्प संसारलाई थर्काउँदै हिँड्थे, बङ्करमा लुक्नु पर्यो। मन्त्रीज्यूहरूले विचार गर्नुहोला। ट्रम्पले भने लुटिङ स्टार्स, सुटिङ स्टार्स रे। अहिले के भएको छ त्यसको जवाफ एकजना गोरा प्रहरीले जवाफ दिए। राष्ट्रपतिज्यू राम्रो गर्न नसके मुख बन्द गर्नु। मन्त्रीज्यूहरूलाई त्यही भन्नुपर्ने दिन आउँदैछ। नेपालका प्रहरी र सेना कर्मचारीहरू इमान्दार पनि छन्, इमान्दार भएर निस्कने छन्। र देशको प्रभावमा सेना रहनुपर्छ र सेना स्वतन्त्र हुनुपर्छ र हतियार स्वतन्त्र ढङ्गले बनाउन पाउनुपर्छ। जनतासँग विवाद हुने ठाउँमा, बस्ती उठाउने, सहर उठाउने ठाउँमा सेनालाई काम दिनु हुँदैन। यो फास्ट ट्र्याकको काममा सेनालाई दिएको गलत छ। माओवादीको बेला सेनालाई विकास गर्न दिएन। सम्माननीय सभामुख महोदय, प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ। अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? उहाँ आफै दुःखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ।
तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नुभयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने माननीय शिक्षा मन्त्रीजीलाई, सम्माननीय राष्ट्रपतिलाई स्त्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन? वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन? 7,000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट, अन्तर मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार र 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, झन् उत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु, यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव जसमा हामीले 2030 सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन? म त्यतातिर मलाई धेरै चिन्ता होइन। तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब 1.5 अरब रुपियाँ बाहिर गएको छ। त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको म सम्झाउन चाहन्छु। हेर, म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो, चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउनु लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने। 2000 सीसी भन्दा बढी कतिको गाडी जान्छ? मैले सकाएँ सम्माननीय सभामुख महोदय, कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु, यो सानो विषय होइन। यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन, केही छैन। हामी बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ।
अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।